नेपाल र चीन बीच द्विपक्षीय साझेदारीमा पूर्वाधार निर्माणदेखि जीवनस्तर सुधारसम्मका परियोजना अघि बढाउने सम्झौता भए पनि कार्यान्वयन हुन सकेको छैन। चीनले सम्झौता अनुसारका आयोजनालाई तीव्रताका साथ अघि बढाउन ताकेता गर्दै आए पनि नेपालले अग्रसरता देखाएको छैन। ठोस योजना बनाई पहल कदमी नलिँदा नेपाल आफै लाभ लिन चुकिरहेको छ। अर्थ सचिव शिशिर ढुङ्गाना र चीनको अन्तर्राष्ट्रिय विकास सहयोग एजेन्सी CIDCA उपाध्यक्ष बीच बिहिबार द्विपक्षीय सम्झौता अनुसारका आयोजनाको कार्यान्वयनलाई लिएर छलफल भएको छ। भर्चुअल छलफलमा CIDCA उपाध्यक्ष बो छिङले आयोजना अगाडि बढाउन ठोस योजना अगाडि नसारेको प्रति असन्तुष्टि नै जनाए। उनले आयोजना कार्यान्वयनका लागि चीनको प्रतिबद्धता दोहोर्याउँदै नेपालले आफूलाई लाभ हुने आयोजनामा तत्परता नपुगेको हो कि भन्दै जिज्ञासा नै राखे। कार्यान्वयनको सिलसिलामा देखिएका केही चुनौतीहरूको सामना कसरी गर्दै जाने भन्ने विषयमा छलफल भएको थियो, जसमध्येबाट हामीले विगतदेखि नै सञ्चालनमा ल्याउनलाई चीन सरकारसँग अनुरोध गरे पनि चीन सरकारले सहयोगका लागि सहमत गरेका कतिपय विकास आयोजनाहरूको कार्यान्वयनको स्तरको बारेमा पनि समीक्षा भयो। कुन स्तरमा रहेको छ र कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि छलफल भएको थियो। 11 महिना अघि चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला दुई देशबीच 20 बुँदे सम्झौता भएको थियो, जसमा सीमापार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन गर्ने मुख्य विषय थियो। नेपालको भौतिक पूर्वाधार र चीनको यातायात मन्त्रालय बीच केरुङबाट रसुवागढी हुँदै काठमाडौँसम्म रेलमार्ग बनाउने विषयमा अलग्गै सम्झौता थियो। यस बाहेक टोखा छहरे तथा बेत्रावती स्यार्फुबेसी सुरुङमार्ग सम्भाव्यता अध्ययन, काठमाडौँ चक्रपथ विस्तार, हिमाली जिल्लामा जीवनस्तर सुधार परियोजना, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय र वीर अस्पताल विस्तार लगायतका सम्झौतामा खास प्रगति हुन सकेको छैन। सम्झौतामा समेटिएका आयोजना कसरी अगाडि बढाउने भनेर नेपालले स्पष्ट खाका नै बनाएको छैन। नेपालले आफै पहल कदमी नलिँदा चिनिया सहयोगमा अगाडि बढाउने भनिएका आयोजना अन्यलमा परेका हुन्। चीनबाट परियोजना कार्यान्वयन गर्न आइपर्दाखेरि कतिपय हाम्रा सरकारी साथीहरूलाई चाहिँ त्यो उनीहरूसँग काम गर्ने पद्धति, तौर तरिका, शैली पनि थाहा हुँदैन। कतिपय अवस्थामा भाषा पनि समस्या पर्छ। अनि कतिपय अवस्थामा चाहिँ उनीहरूको ओरिएन्टेसन, स्कुलिङ भनौँ न, शिक्षा दीक्षा, पढाइ बुझाइ, प्रक्रिया प्रणाली आफूले जानेको देखेको भोगेको जम्मै फरक हुँदाखेरि त्यो काम चाहिँ जुन गतिमा जानुपर्ने त्यो गतिमा जाँदैन। चीन आफैले चासो व्यक्त गरिसकेको अवस्थामा नेपालले अब आयोजना अगाडि बढाउन बहानाबाजी गर्ने भन्दा पनि आफूले गर्नुपर्ने तयारीलाई तीव्रता दिनुपर्छ। ठोस योजना बनाएर कूटनीतिक तहमा छलफल नचलाउने हो भने कागजमा सम्झौता गर्नुको अर्थ रहने छैन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ।